Hello everybody, Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. Okay? यो अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गरेर लगभग 400 वटा भिडियोहरू हेर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलिसकेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. Okay. अब यहाँनेरि कुरा गर्नुपर्ने छ आज। के कुरा गर्नुपर्ने छ भने अब अहिले यो जमाना पनि बदल्यो हैन? टेक्नोलोजीको युग, त्यसमा पनि कम्युनिकेसन सेक्टर एकदमै हाईली डेभलप्ड सेक्टरमा पर्छ। र एक जमाना थियो अंग्रेजीका किताब खोजी खोजी किन्ने पढ्ने। त्यसबेला मेरो किताबहरू बहुत भिक्थ्यो। तर अहिले we are living hectic life, very busy life. We don't have time to go to the institution or read the whole book. हामीसँग अहिले हामी हेक्टिक लाइफ, एकदमै बिजी लाइफ बिताइरहेका छौं र इन्स्टिट्युसनमा जाने टाइम पनि हुँदैन हाम्रो अंग्रेजी सिक्न भनेर, अथवा पढेर बस्ने टाइम पनि हुँदैन। फेरि किताबमा र भिडियोमा फरक हुन्छ। भिडियोमा बोल्छ, किताब बोल्दैन। कुनै कुरा कन्फ्युज भयो। भिडियोमा त कन्फ्युज भयो, कमेन्टमा गएर लेखेर पनि सोध्न सकिन्छ, अथवा त्यो भनेको आधारमा नै बुझिन्छ। त्यसकारण युट्युबबाट धेरै भन्दा धेरै कुरा सिक्न सकिन्छ। भाषा मात्र होइन, अरु कुरा। युट्युबमै सिकेर मैले मोमो बनाएँ भन्छन्, युट्युबमा सिकेर मैले पिज्जा बनाउन सिकेँ भन्छन्। त्यस्तै युट्युब फर एजुकेशनल पर्पस चाहिँ एकदमै हाईली रिकमेन्डेड मा पर्छ। शिक्षा ज्ञानको लागि युट्युब सबभन्दा ठुलो छ अहिले। अब आज सिक्ने शब्दहरू देखिराख्नु भएको छ। यहाँ सर्टनली छ, प्रोबब्ली छ, माइट छ। किन यस्तो शब्दहरू ल्याएको त भन्दा सानो कुरै गरौँ न। जस्तै यो शब्द नदेखेको होइन, नचिनेको पनि होइन, तर बोल्न धक लाग्छ। यो किन धक लाग्छ भने अरूले अर्कै तरिकाले बोलेको सुनिन्छ हैन? सामान्य लेभलको स्टुडेन्टलाई के हुन्छ? CER सर्टेनली हो कि सर्टेनली हो कि के हो जान्न त जानेको, तर पनि फट्ट भन्दाखेरि इंग्लिश जस्तो सुनिदैन आफूले भन्दा। त्यसो भयो भने के हुन्छ? शब्द जानेर पनि नजान्ने बनियो, दुःख भयो बेकारमा। अब त कुनै कुरा सिकेपछि सिद्धियो। यो स को पछाडि दुईटा जुन कोलन छ, इस्टु छ, यो कोलन भनेको लङ साउन्ड हो भनेको हो, अनि टनली चाहिँ सर्ट साउन्ड हो भनेपछि CERTAINLY के हुँदो रहेछ भन्दा सटनली भन्यो भने अब यसै गरी भन्न प्र्याक्टिस गर्नु पर्यो। निश्चय नै भन्नु पर्यो भने सटनली भन्न सिक्नु पर्यो। सटनली, ओके? अब यो त झन् सम्भवतः सायद भन्दा प्रोबेबल्ली भनेर पनि सिकाएको थियो पहिला, हामीलाई पनि सिकाएको थियो। अब यति राम्रो शब्द छ, यति धेरै प्रयोग हुन्छ, तर यो राम्ररी भन्न नआएकोले गर्दा
भन्न नै अप्ठ्यारो लाग्छ। प्रोबेबल्ली भन्ने कि प्रोबल्ली भन्ने कि के हो भने जस्तो हुन्छ। तर यो क्लियर प्रोनाउन्सिएसन हो है, यसमा कुनै डाउट गर्नु पर्दैन। अब मेरो बारेमा भन्नु पर्दैन, मैले अगाडि पनि दिएकै छु, इन्ट्रोमा पनि मास्टर्स डिग्री गरेको छु, साउन्ड एन्ड स्ट्रक्चर पनि मैले पढेको छु, सबै पढेको छु। त्यसकारण मैले यो सेयर गर्न खोजेको मात्रै हो। म जान्ने छु भनेर सिकाउन खोजिया होइन कि मैले जाने कुरा सेयर गरौँ न भनेर मैले सुरु गरे हो। यसलाई प्रोबब्ली भन्छ, प्रोबब्ली, छोटो साउन्ड मात्रै छ यहाँ सबै। प्रोबब्ली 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 भनेपछि सक्यो यो। प्रोबब्ली भनेको सम्भवतः, सायद। माइट भनेको सक्छ, यो पनि सम्भावना बताउँछ यसले। अब यिनीहरूको प्रयोग है, कसैको बारेमा कुरा हुँदैछ यहाँ। 1 नम्बर, कोही आउँदै होला, खै आउँछ कि आउँदैन थाहा छैन कसैलाई, कसैलाई थाहा छ हामी सोध्छौँ अनि आउँछ भन्छ कसैले, कसैले आउँदैन भन्छ, खै आउँछ होला भन्छ अर्काले। त्यस्ता कुराहरू गरेका छ यहाँ 3टा। 1 नम्बर, he will certainly come here, he will certainly come here, ऊ यहाँ निश्चय नै आउनेछ। ओके, अब ऊ सम्भवतः यहाँ आउनेछ पनि भन्न पाइयो। he will probably come here, he will probably come here, ऊ सम्भवतः यहाँ आउनेछ, सायद यहाँ आउनेछ। he might come here, ऊ यहाँ आउन सक्छ। ओके, अब दोहोऱ्याइ भन्नुहोस्। he will certainly, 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 he will certainly come here, he will probably come here, he might come here. ओके, अब यिनीहरूको नेगेटिभ पनि हुन्छ। ऊ निश्चय नै यहाँ आउने छैन पनि भन्न पाइयो नि। he certainly won't come here, he certainly won't come here, ऊ निश्चय नै यहाँ आउने छैन। ढुक्क हुनुहोस्, ऊ आउँदैन, यो कुरा स्योर छ है। he certainly won't come here, he probably won't come here, ऊ सम्भवतः यहाँ आउने छैन, ऊ सायद यहाँ आउने छैन। he probably won't come here, he might not come here, ऊ यहाँ नआउन सक्छ। ओके, निश्चित भएर भन्ने अवस्थामा सर्टनली हुन्छ भने सम्भावना बताउने ठाउँमा प्रोबब्ली र माइटको प्रयोग गरिन्छ। ओके, अब यिनै सर्टनली र प्रोबब्ली यिनीहरूलाई कन्भर्सेसनमा युज गरेको हेरौँ। तपाईलाई अलिक उसको बारेमा जान्ने मान्छेलाई भेट्नुभयो र सोध्दै हुनुहुन्छ, हजुरलाई ऊ यहाँ आउँछ जस्तो लाग्छ? हामी त आउँछ भन्छौँ, आउनेछ हुन्छ इङ्ग्लिसमा। डु यु थिङ्क ही विल कम हियर? यस, he will certainly come here. हो, ऊ निश्चय नै यहाँ आउनेछ। अब तपाईले फेरि सोध्नुभयो, do you think he will stay with us? हजुरलाई ऊ हामीसँग बस्छ जस्तो लाग्छ? No, he certainly won't stay with us. ऊ निश्चय नै हामीसँग बस्ने छैन। उसको अन्तै बस्ने फिक्स्ड गरिसकेको थाहा पाएर भनेको हुन सक्छ। थाहा छैन भने त सायद बस्दैन होला भन्नु पर्यो भने त यहाँनेरि प्रोबब्ली बनाइदिने त हो नि। Now, he probably won't stay with us. Okay? अरू वे पनि हुन्छ।
I don't think he will stay with us. हामीसँग बस्छ जस्तो लाग्दैन. He probably won't stay with us. सायद ऊ हामीसँग बस्ने छैन. He probably won't stay with us. अथवा I think he might not stay with us. मलाई लाग्छ ऊ हामीसँग बस्ने छैन. नबस्न सक्छ. ओके? यसरी तीनवटा डेली युज भइराख्ने कुराहरूको लागि यो भिडियो बनाइएको हो. सर्टनली, प्रोबब्ली र माइटको कुरा गरेको छ. ओके? I hope you found the video useful and interesting. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time.